नेपाल कृषि अनुसन्धान परिषदको सूचना। नेपाल कृषि अनुसन्धान परिषदबाट कृषक र सरकारवालाहरूको कृषि सम्बन्धी जिज्ञासा समाधानका लागि मिति 2074 चैत्र 5 गतेबाट साप्ताहिक रूपमा प्रत्येक सोमबार अपरान्ह 2 बजेदेखि 4 बजेसम्म सेवा प्रदान गर्ने भएकोले टोल फ्री नम्बर 1135 फोन गरी सेवा लिनुहुन अनुरोध छ। खाद्यान्न बालुहरूमध्ये गहुँ नेपालको कुल क्षेत्रफल तथा उत्पादनका दृष्टिले तेस्रो स्थानमा परे तापनि मानव खाद्यका रूपले यसको उपयोग, अभिरुचि र खाद्य सुरक्षाका हिसाबले यो बालीको भूमिका महत्त्वपूर्ण रहेको छ। अरू खाद्यान्न बाली चाहिँ गहुँ बालीको उत्पादन र उत्पादकत्व अरू देशको तुलनामा धेरै कम भएकोले यसको उत्पादन वृद्धि गर्न यस बालीमा लाग्ने रोग किरा व्यवस्थापनबारे विशेष ध्यान पुर्याउनु पर्दछ। हाल गहुँ उत्पादक कृषकहरूका लागि गहुँमा लाग्ने प्रमुख रोगहरूमा 3 प्रकारका गहुँका सिन्दुरे रोग र तातो हावापानीमा हुने क्षेत्रमा पाडडुवा रोग रहेका छन्। यी रोगहरूले गहुँका जात अनुसार 100% वा धेरै हदसम्म क्षतिपूर्ति उत्पादनमा ह्रास ल्याउँदछ। गहुँको मुख्यतया रोगहरू एउटा यो तराई अथवा तातो क्षेत्रमा यो पाडडुवा छ, अर्को 3 किसिमका सिन्दुरे, खैरो सिन्दुरे, पहेँलो सिन्दुरे र कालो सिन्दुरे छन् मुख्य रोग। यिनीहरू हुन् अब अरू अरू बेला बेलामा कहिले कहिले छिटफुट अरू रोग पनि देखिन्छ, त्यसको त्यति इम्पोर्टेन्स चाहिँ नि छैन अहिले सालसम्मलाई। यसले उत्पादनमा कस्तो फरक पार्छ रोगहरूले? रोगहरूले उत्पाद कुनै यो रोग विशेष छ, यो कुनैले चाहिँ नि 100% नोक्सान गर्छ भने कुनैले 40-50%, 17%देखि लिएर 100%सम्म उत्पादनमा नोक्सान गर्छ। गहुँको उत्पादन कायम राख्न यसमा लाग्ने रोग नियन्त्रण र रोकथामका लागि यस राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम भैरवाले गहुँमा लाग्ने विभिन्न रोग अवरोधी जातहरूका अनुसन्धान र प्रविधि विकासमा प्राथमिकताका साथ काम गरिरहेको छ। यसको लागि चाहिँ हामीले के गर्छौँ भने कुन रोग कुन लोकेसनमा लाग्ने हो त्यो अनुसारको रोग अवरोधी जातहरू विकास गर्छौँ। यहाँहरूले अघि ब्रिडिङमा हेर्नुभयो त्यो क्रसिङ गरेको रोग अवरोधी जातहरू नै गर्छौँ। र हुन त बजारमा विभिन्न केमिकलहरू पनि पाइन्छ रोग नियन्त्रणको लागि, र त्यो चाहिँ नि हाम्रो नेपाली किसानले गहुँमा त्यो रासायनिक पदार्थ छरेर रोग नियन्त्रण गर्दाखेरि इकोनोमिकल्ली त्यति राम्रो पनि हुँदैन र फेरि इन्भाइरोमेन्ट पनि बिग्रिन्छ, र त्यसकारण चाहिँ हामीले रोग अवरोधी जात चाहिँ निकाल्नलाई बढी ध्यान दिन्छौँ। हजुर, त्यस्तो जातहरू कति विकास भएका छन् त जातहरू? आज हालसम्म हामीले विकास गरेको जातहरू रोग अवरोधी नै छ। कुनै खैरो सिन्दुरे अवरोधी, कुनै पहेँलो सिन्दुरे अवरोधी, कुनै कालो सिन्दुरे अवरोधी, र कुनै चाहिँ अब यो पाट डडुवाको चाहिँ अवरोधी त्यत्तिकै निकाल्न सकेका छन्। अवरोधी भन्दा पनि सहन सक्ने चाहिँ नि हामीले निकालिरहेका छौँ। जस्तो रोग लाग्न नदिने उपायहरू होला नि, तरिकाहरू होला नि, त्यसको लागि चाहिँ किसानहरूले के गर्नुपर्छ, कस्तो किसिमको सुझाव दिइरहनु भएको छ यहाँबाट? हामीले चाहिँ नि रोग लाग्न नदिनलाई चाहिँ अलिकति समयमै रोप्नुपर्छ, मलखाद उचित मात्रामा प्रयोग गर्नुपर्छ। जस्तै अघि हाम्रो मथुराजीले भन्नुको भएको जस्तै पोटास चाहिँ नि हाम्रो किसानले हाल्ने चलन छैन, र यदि पोटास हामीले गरेको परीक्षणमा प्रति हेक्टर 40 किलो मात्र पोटास हाल्यौँ भने पनि हामीले त्यो पाडडुवा रोगबाट चाहिँ धेरै नै त्यो रोगलाई नियन्त्रण गर्न सक्छौँ र उत्पादन बढाउन सक्छौँ। यस राष्ट्रिय गाउँबाली अनुसन्धान कार्यक्रमले भौगोलिक अवस्था अनुसारका वा क्षेत्र विशेष अनुसारले पनि गहुँका जात सिफारिस गरे किसानहरूलाई रोग नियन्त्रणका लागि आवश्यक सल्लाह सुझाव पनि दिँदै आएको छ। हामीले मुख्यतया किसानलाई त हाम्रो भेराइटी नै दिइराखेका छौँ। हाम्रो अहिले अब लगभग सबै नै इम्प्रुभ भेराइटीले कभर गरेको छ नेपालमा जति गहुँ खेती गरिन्छ। कहीँ कहीँ छिटफुट 2-4% होला त्यो लोकल भेराइटी। र यो कस्तो हुन्छ भने हामीले अहिले एउटा रोग अवरोधी जात निकाल्यौँ भने बिस्तारै समय हुँदै जाँदा त्यो रोगको प्याथोजनले आफ्नो ऊ बदल्छ र गहुँले पनि उसको सहन सक्ने शक्ति ह्रास हुँदै गएपछि यो बेलामा रोग अवरोधी जात छ भने केही वर्षपछि त्यसले त्यो रोग सहन सक्दैन र हामीले त्यसको लागि कन्टिन्यू यो काम गरिराख्नै पर्छ। हजुर, किसानहरूले कसरी थाहा पाउँछन् त यो अब जस्तै यो रोग लाग्यो यो गर्ने यो नियन्त्रण गरेको उपाय अप्नाउने भनेर चाहिँ कस्तो किसिमको सेवाहरू दिइरहनु भएको छ यहाँले? त्यो हाम्रो आउटरिच साइडमा पनि हुन्छ र बेला बेलामा यहाँ किसानहरू भ्रमण गर्न आउँछन् उहाँहरूलाई पनि हुन्छ, र हाम्रो पहिला अब योभन्दा जिल्ला कृषि विकास कार्यालय थियो, अब अहिले के हुने हो थाहा भएन होइन, उहाँहरूसँग पनि हाम्रो इन्टरेक्सन हुँदाखेरि हामीले यो जात लगाउनुहोस् यो जात यो रोगसँग ऊ छ अवरोध छ यो छ भनेर हामीले भनिराखेको छौँ र त्यसरी नै भइरहेको छ। जातीय विशेष हुन्छ कि रोगको लागि चाहिँ
रोगको लागि यो जातीय विशेषै हुन्छ। जस्तै हामीले यो तराईको लागि सिफारिस गरेको जातमा चाहिँ नि हामीले साधारणतया खैरो सिन्दुरे अवरोधी जात निकाल्छौँ यो तराईको लागि, र त्यही तराईको जात कोही किसानले लगाएर त्यसमा हामीले पहेँलो सिन्दुरेको खासै हेर्दैनौँ, र त्यो जात लगाएर पाहाडमा रोप्नु भयो भने किसानहरूले त्यसमा पहेँलो सिन्दुरेले सखाप पार्छ, र कुनै जात हामीले पाहाडको लागि निकाल्छौँ र त्यहाँ पाहाडमा चाहिँ पहेँलो सिन्दुरे लाग्ने भएकोले त्यो पाहाडको जात फेरि तराईमा रोप्यो भने त्यसलाई खैरो सिन्दुरेले सखाप पार्छ। त्यस कारण चाहिँ हामीले यो हाम्रो क्षेत्र विशेषै हामीले जातहरू सिफारिस गर्दछौँ। भौगोलिक अवस्था अनुसार हावापानी नै फरक पार्ने रहेछ हजुर। अब जस्तै यहाँले गरेको अब यो अनुसन्धान प्रविधि विकासबाट किसानहरूले प्रयोग गरेर कतिको लाभ लिइरहनु भएको छ, उत्पादनमा कस्तो किसिमको फरक पारिरहेको छ के कस्तो छ? यो उत्पादनमा फरक परिरहेको छ। हाम्रो प्रत्येक वर्ष नै गहुँको नेसनल प्रोडक्टिभिटी प्रत्येक वर्ष बढ्दैछ। यो बढ्दैछ भनेको मतलब त यो किसानले इम्प्रुभ जातै लगाउनु भएको छ जसमा रोगहरू लागेन, किरा लागेन, बढी फल्यो र नै त हाम्रो यो नेसनल प्रोडक्टिभिटी बढेको हो गहुँको। गहुँमा लाग्ने रोग नियन्त्रणका लागि घरेलु रोग नियन्त्रणका उपायहरूको साथसाथै किसानहरूको भेला र वार्षिक कार्यक्रममा पनि विभिन्न सरकारवालाहरू र कृषकहरूलाई तालिम पनि दिने गरेको छ। तालिम हाम्रो कस्तो हुन्छ भने हाम्रो वार्षिक कार्यक्रममा कुनै बेलामा तालिम पऱ्यो भने हामी कहिले किसानलाई पनि तालिम दिन्छौँ, कहिले कहिले यो अहिले पहिला एसएमएस तालिम भन्ने हुन्थ्यो, जिल्ला कृषि विकास कार्यालयका एक्सटेन्सन अफिसरहरूलाई, प्लान्ट प्रोटेक्सन अफिसरहरूलाई अनि यो प्रासहरूलाई हामीले यहीँ नै बोलाएर यो गहुँ सिजनमै तालिम पनि दिने गरेका थियौँ। जस्तै अब यो खाद्य सुरक्षा हिसाबले गहुँ त तेस्रो बाली पर्छ नेपालको हिसाबले, होइन, यसको उत्पादन बढाउनको लागि किसानहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि चाहिँ लङ टर्म योजनाहरू, रोग नियन्त्रणका लङ टर्म योजनाहरू के छन् त? रोग नियन्त्रण गर्न अघि नै यहाँलाई भने मैले हामीले चाहिँ नि रोग अवरोधी जातै विकास गर्न पहिलो जोड दिन्छौँ, र त्यो गर्दा गर्दै पनि कहिले कसो अब किसानले मन पराइरहेको जातमा रोग लाग्यो उनीहरू लाग्छन् भने अब त्यो वर्ष त सिद्धियो, त्यो अर्को वर्ष जात फेर्ने हो, त्यसको लागि चाहिँ हामीले एउटा हामीले आफ्नै यहीँ नै पाउने हाम्रै गाउँघरमै पाउने विभिन्न बिरुवाको पातहरू निचारेर त्यो पातको रस छर्दाखेरि कतिको रोग नियन्त्रण हुन्छ भने हामीले परीक्षण सञ्चालन गरिरहेको छौँ, र त्यसमा चाहिँ एउटा यो निमको चाहिँ नि 30% सल्युसनले यो पात डडुवा रोग निकै नै नियन्त्रण गरेको छ र यसको अन्तिम नतिजा आउन बाँकी नै छ। हजुर, जस्तै यो नियन्त्रणको लागि प्राङ्गाडिक मलखाद भयो, होइन, प्राङ्गाडिक भयो अनि त्यसपछि रासायनिक प्रविधिहरू, यस्तो किसिमको चाहिँ जानकारी किसानलाई कसरी दिने गरेछ? हामीले यो रासायनिक जानकारी त खासै हामीले भन्दैनौँ, त्यो चाहिँ नि इन्डियाबाटै आउँछ केमिकलहरू, होइन, र हाम्रो नेपाली किसानहरूले गहुँमा त्यति यो रासायनिक महँगो पर्छ, त्यो छर्दाखेरि त्यति छर्ने प्रचलन पनि छैन, अब एकदमै सखापे हुन आँट्यो भने त छर्छन् पनि, त्यसको लागि त हामीले पनि भन्नुपर्छ यो विषादीले काम गर्छ है भनेर, तर हामीले त्यो विषादी चाहिँ सोझै सिफारिस गरिहाल्दैनौँ, तर अब एकदमै खत्तम हुन आँट्ने स्थितिमा त गर्नु पनि पर्छ। गहुँबालीमा लाग्ने किरा र यसले गहुँ उत्पादनमा पार्ने असरबारे राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमका वैज्ञानिक विनिता शर्मा भन्नुहुन्छ। गहुँबालीमा मुख्य लाग्ने किराहरू खेतमा भन्नुपर्दा हाम्रो गबारो छ एउटा, अर्को लाही किरा छ, अनि अर्को फौजी किरा छ, अनि अहिले पहिला गहुँमा कुनै पनि किराहरू लाग्दैन थियो, काहीँ पनि गहुँको लागि समस्या किरामा थिँदै थिएन, तर हालमा आएर तिनवटा किराहरू प्रमुख देखिएको छन्। हजुर, गर्ने असर फौजी किराले तपाईँको बाला काटिदिन्छ, अनि बाला मात्रै नकाटेर पुरै किराको मात्रा धेरै भएमा पुरै बिरुवा नै सखाप पारेर ठुटो नै पारेर केही पनि रहँदैन भने गोबारोले मुख्य नल काटेर बालै रहँदैन भने लाही किराको चाहिँ हामी कस्तो छ भने लाही किराले प्रत्यक्ष रूपमा कुनै किसिमको नोक्सानी नगरे पनि उत्पादनमा यसले कम गर्छ भने अर्को रोग सङ्क्रमण चाहिँ बढाउँछ, यसले रोग लाग्छ, जस्तै यल्लो मोजाइकहरू, टुङ्ग्रोहरू, विभिन्न किसिमका रोगहरू चाहिँ सार्ने काम गर्छ यसले। हजुर, उत्पादनमा निकै फरक गर्छ यो सबै किराहरूले। अब लाहीको हकमा जाने हो भने 26% लस गर्छ भनेर, नोक्सानी गर्छ, उत्पादन घट्छ भनेर भनिएको छ, र पोहोर साल मात्रै हाम्रो फौजी किरा लागेको थियो यो नवलपरासी, रूपन्देही र कपिलवस्तुको विभिन्न जिल्लाहरूमा देखेको, त्यहाँ कति ठाउँमा त 80-100% नै के 100% नै नोक्सानी भएको थियो भने कुनै ठाउँमा चाहिँ 20-25 थियो, 20-25 लागेको ठाउँमा 20-25 भनेको चाहिँ सामान्य थियो,
भने गोबारोले 10-15 मात्रै नोक्सानी गर्छ, त्यो पनि ढिलो रोपेको अवस्थामा, गहुँलाई ढिलो रोपेको अवस्थामा मात्रै। गहुँमा लाग्ने किराले जात अनुसार 100% वा निकै क्षति पुग्ने हुनाले बेलैमा नियन्त्रण र व्यवस्थापन गर्नुपर्दछ। फौजी किरामा चाहिँ हामीले अहिले चाहिँ कुनै त्यस्तो कार्यक्रम गरेको छैनौँ, त्यसलाई चाहिँ हामीले मोनिटरिङ मात्रै गरिरहेको छौँ, कुन ठाउँमा किरा कुन समयमा कति कति देखिन्छ र कहिले कहिले देखिन्छ भनेर। अनि यसको मुख्य प्रोजेक्ट लिडर एन्टोमोलोजी डिभिजन नै छ हाम्रो। एन्टोमोलोजी डिभिजनले भैरवामा, नेपालगञ्जमा अनि हाम्रो रामपुरदेखि लगायत विभिन्न स्टेसनमा फौजी किरालाई अवलोकन गर्ने, मोनिटरिङ गर्ने यी कामहरू गरिरहेको छ, हामीले पनि यहाँ गरिरहेको छौँ। जस्तै एउटा लाइट ट्र्याप छ भने अर्को चाहिँ कुनै हरेक ठाउँमा हिँडेर काहीँनिर फौजी किरा छ कि छैन, के छ कति छ भनेर माटो कोट्याएर हुन्छ कि बिरुवा हेरेर हुन्छ कि, त्यसरी हामीले हेरिरहेको छौँ। प्रत्यक्ष व्यवस्थापनवाला कार्यक्रम सुरु गरिसकेको छैन, किनभने यो कहिले आउँछ कहिले आउँदैन भन्ने कुरा यकिन छैन, त्यसकारण तर कसरी गर्ने भन्ने किसानहरूसँग चाहिँ हामीले लागिहालेमा कसरी गर्ने भन्ने प्रविधि चाहिँ हामीले दिइसकेका छौँ। भने अब लाही किरालाई चाहिँ हामीले अझै हेरी मात्रै रहेका छौँ, कुन ठाउँमा कति छ, जस्तै पूर्वको जिल्लाहरूमा कहिले लाग्छ कहिले लाग्दैन, त्यस्तै यहाँ पनि हामीले हरेक साल किरा कति देखिरहेको छ, अब कुनै साल भात्त बढ्छ कुनै साल एउटा पनि देखिँदैन भने, त्यसरी हामीले हेरी मात्रै रहेका छौँ। र अनि त्यस्तै गरी गोबारो किरा, गोबारो किरामा चाहिँ हामीले गोबारो र लाही दुइटैलाई मलको मात्रा प्रयोग गरेर विभिन्न मल एउटा जस्तै हामीले यहाँ फिल्डमा देखिरहेछौँ, प्लट छ, अनि यसमा चाहिँ एउटामा मलै हालेका छैनौँ, एउटा चाहिँ हाम्रो जुन सिफारिस गरिएको मलको मात्रा छ, अनि एउटा चाहिँ सिफारिस गरेको मात्रामा 50% नाइट्रोजनलाई बढाएर गरेका छौँ भने, एउटामा चाहिँ हामीले सिफारिस गरिएको मल भन्नाले हामीले नाइट्रोजन, फस्फोरस र पोटास, त्यसमा फेरि हामीले 25 केजी प्रति हेक्टरका दरले जिङ्क सल्फेट हालेका छौँ। र त्यसरी गर्दाखेरि हाम्रो जिङ्क सल्फेट हालेको प्लट होइन, हामीले सरकारले सिफारिस गरेको मलको मात्रामा जिङ्क हालेको प्लटमा अरूमा भन्दा क्षति अलिकति कम छ, अलिकति व्यवस्थित छ त्यहाँनेरि। त्यसकारण अब हामीले यो चाहिँ होइन, अब जिङ्क, नाइट्रोजन, फस्फोरस, पोटास मात्रै बिरुवालाई आवश्यक होइन, जिङ्क पनि हाल्नुपर्छ किरा साथै रोग व्यवस्थापनको लागि भनेर भन्ने उसमा छौँ हामी। हजुर, व्यवस्थापनको लागि चाहिँ यी उपायहरू गर्नु भएको छ। हजुर, यही गरिएको छ। र अब यसैको आधारमा अब हामीले विषादी पनि प्रयोग गरेर, अनि विषादी हाल्दा र नहाल्दा के कति क्षति हुन्छ र हाम्रो लगानी के कति हुन्छ भने, अब आगामी वर्षमा त्यो कामहरू सुरु हुँदैछ। हाम्रो किसानको लेभलमा चाहिँ पुगिसकेको छैन त्यति होइन, किसानलाई हामीले हाम्रो आउटरिच साइटहरू छ, बाह्य अनुसन्धान साइटहरू छ, त्यहाँनिर चाहिँ हामीले उनीहरूलाई यो एक्सर्साइजहरू गराइसकेको छौँ, पोटास हाल्दा, जिङ्क हाल्दा, नहाल्दा क्षतिको प्रभाव कति छ, के छ कति छ भने उनीहरूलाई हामीले आफ्नो तर्फबाट एक्सर्साइजहरू गरिरहेको छौँ। र विशेषज्ञ नाताले यो किरा नियन्त्रणको लागि चाहिँ किसानहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? हामीले एग्रोभेटमा जान्छौँ र जथाभावी विषादीहरू हालिरहेका छौँ, र त्यसको आवश्यकता छ कि छैन यकिन गरिएको छैन, अनि यकिन नगरिकन हामीले जथाभावी विषादी हाल्दाखेरि हाम्रो खेतमा त मित्र पनि शत्रु पनि दुइटै छन्, जस्तै शत्रुलाई मार्ने क्रममा हामीले मित्रजीवहरूलाई पनि मारिरहेका छौँ। त्यसकारण कहिले पनि अब सबै ठाउँमा त एउटै खालको अवस्था हुँदैन किराको व्यवस्थापनको लागि, त्यसकारण प्राविधिकको सल्लाह अनुसार मात्रै विषादी प्रयोग गर्नुहोला र सही समयमा, सही मात्रामा र सही तरिकाले छर्नुहोला। राष्ट्रिय कृषि अर्थतन्त्रमा प्रमुख खाद्यान्नको रूपमा रहेको गहुँको उत्पादन बढाउन रोग किरा नियन्त्रण समयमा नै गरी राम्रा उन्नत हावापानी सुहाउँदो गहुँका बिउहरू प्रयोग गरी अनि उचित व्यवस्थापन गरीमा गहुँबाट राम्रो फाइदा लिन सकिन्छ।